सुन्नेको छ। ए आज के पढाउने सर? आज हामीले के छ हाम्रो बाँकी अब? अब आज पहिला म त्यो लेआउट गरेर सिकाउँछु होइन, मेन त्यही छ। अनि त्यसपछि स्ट्रक्चरको त्यो एडिटिङ हो स्ट्रक्चरको सबै काम। अनि आज सकिन्छ कि भोलि सकिन्छ सर हाम्रो? सायद आजै सक्नुपर्ने हो, सकेसम्म। ठिकै छ, बिस्तारै लानु, सके आज सकिन्छ, नभए भोलि गरौँला एकछिन है। हुन्छ। त्यसमा स्ट्रक्चरमा चाहिँ अब डिटेलिनरलाई म पछि बुझाइदिउँला, त्यो कहाँ चेन्ज हुन्छ हामीसँग भएको कपीमा त्यो भनिदिउँ न, कहाँ एडिट गर्ने होइन। त्यो फाइल बनाउन चाहिँ जान्नु पर्यो, एउटा फाइल भएपछि त्यो फाइललाई बनाउन जाने पुग्छ। हजुर। ल तपाईँलाई होस्ट बनाए, अब सुरु गर्नुहोस् न त, अब 1-2 मिनटपछि। अब सुरु गरौँ है। You know, and then it gets easy. You just have to try different things, and even if हिजो हामी यहाँसम्म पुगेका थियौँ अनि उ भएको थियो होइन, अड्केका थियौँ। अब फुटिङ त सबैको बन्यो नि होइन, फुटिङ यति हो। मैले अरू एक्स्ट्रा भन्दाखेरि चाहिँ त्यसपछि रोकेको हो। आज हामी अब बिम सुरु गर्छौँ है, बिम प्लान। त्यही कोलिङ प्लानको थियो नि, त्यसलाई यता ल्याएपछि अब बिम प्लान बनाउँछौँ है। बिम प्लानको लागि बिम सानो बिल्डिङहरूमा लगभग 9x9 को मात्रै हुन्छ है, त्योभन्दा धेरैको चाहिँदैन। अब के गर्नु भन्दाखेरि यहाँदेखि सबै बाहिर छ नि, लाइनले उ गर्नु है, लाइन कमान्ड दिएर अनि C1 लेखेकोहरू सबै मेटाइदिनु है, सिलेक्ट गरेर डिलिट गरिदिनु C1 लेखेको जति। यति यो यताको र यताको गरेपछि यो यताको यो पनि गर्न पर्दैन खास, सिधै कपी पेस्ट गरिदिएपछि हुन्छ, सजिलो हुन्छ। यो हजुरलाई सजिलो तरिका सिकाइदिन्छु। अब अफसेट 9 मा हान्नु है। दुईटा सिलेक्ट गर्ने यो लाइन अनि एउटा एन्ड पोइन्टबाट समात्ने। यताको आउट हुन्छ। बिम प्लान केही छैन है बनाउने, त्यस्तो गाह्रो केही पनि छैन बिम प्लानको।
बिमको डाइमेन्सन लेखिदिनुहोस्, बिम प्लान सक्यो। कोलमको डाइमेन्सन सबै लाइनमा होस्, तर दोहोरो कसैमा नहोस्। यहाँ जे पनि हुन्छ है, एउटा लाइनमा एउटा होस्। डाइमेन्सन भनेको सकेसम्म कममा सकेसम्म धेरै जानकारी दिने हुनुपर्छ। यो बिम प्लान भयो। खेम सर सर डिस्कनेक्ट हुनुभएको छ, एकैछिनमा आउनुहुन्छ है। हुन्छ सर। तपाईँहरूले आज पढ्ने चाहिँ हाम्रो स्ट्रक्चरल ड्रइङ हो होइन, त्यो हामीले जुन आरसिसीहरूमा गर्थ्यौँ नि, हजुर त्यो चाहिँ अब सिकाउनलाई 5-6 दिन एक्स्ट्रा लाग्छ। जुन तपाईँहरूले प्रोजेक्ट गर्दाखेरि चाहिँ आफै बनाउनु पर्छ है। अनि यो नगरपालिकाको बिल्डिङहरू हुन्छ नि जुन, त्यसमा चाहिँ अब हजुर सर। सबैले एउटा फर्मेट बनाएको हुन्छ नि, स्ट्यान्डर्ड फर्मेट हो। त्यो फर्मेट हामी कहाँ कहाँ चेन्ज गर्ने, जुन हामीले अब बारहरू निकाल्छौँ नि, त्यो चेन्ज मात्रै गर्ने सिकाउनुहुन्छ है सरले। हुन्छ सर। सर आइसक्नुभयो। होस्ट कोसँग छ? म गराउँदैछु सर, तपाईँलाई होस्ट गराउँदैछु। यसलाई म अघि भन्दै थिएँ, यसलाई एकैचोटि धेरै धेरै ठाउँमा टेक्स्टहरू एडिट गर्न छ भने इडी कमान्ड युज गरिदिनु होला। इडी है, यसमा सिलेक्ट गरेर इडी इन्टर गर्नुभयो भने यसलाई कुटिङ प्लान भयो। यसमा बाहिर क्लिक गर्नुभयो भने यहाँ यो पिक्स बक्स अझै छैन, यो भनेको एडिटको कमान्ड अझै बाँकी छ कि। अब यहाँ गएर एकचोटि क्लिक गरिदिनु भने चाहिँ यो एडिट गर्नु मिल्छ। बिम प्लान यो चाहिँ यहाँ हामी अब यहाँबाट भन्दा पनि बिम अरू टप रेन्फोर्समेन्ट र बटम रेन्फोर्समेन्ट चाहिँ हामी त्यहीबाट बनाउँछौँ है। सजिलो, जुनबाट सजिलो हुन्छ त्यो काम गर्ने हो। फेरि त्यसमा बिम बनाइराख्नुभन्दा यसैलाई कपी गरेर योबाट बनायो भने यसलाई चाहिँ
यसले स्पिच गर्नुपर्ने बेला सुनको जुन तयारी गर्छ नि त्यो भन्दा 10 मिनेट बढी हुन्छ यो काम 10 मिनेट बढी हुन्छ यो लगाउनै पाउँदैन के किन अरे यहाँ त जति भएको छ माथिको वालमा त्यसै खालको गरेर भेटेर उ गरे कामै बन्द गराइदियो फेरि पछाडि तपाईँले काम पनि दिएछ है पहिला हामी रेन्फोर्समेन्टको बटम बार बनाउँछौँ है पहिला अनि त्यसपछि टप बारमा जान्छौँ त्यो तपाईँ टर्निङको वाल त्यो फायरमन टेन्सन क्या त्यसको ठ्याक्क मुनिबाट सुरु गरेर यतापट्टिको साइड चोकिङ गरेर काटेर हाल्यो भने अनि टर्निङ पाउनु त्यो अहिले त्यहाँ त झन् टर्निङ देखिन्छ त्यो पिच गरेपछि हेर्न यहाँ हेरौँ है हामी अब यो स्ल्याब रेन्फोर्समेन्ट हाल्दा जहिले पनि सिडीमा त हाम्रो कहिले पनि ऊ हुँदैन नि रेन्फोर्समेन्ट बार भन्नाले त्यहाँ स्ल्याबै हुँदैन भनेपछि रेन्फोर्समेन्ट बार पनि हुँदैन त्यही भएर सिडीको भाग चाहिँ पहिले अलग्गै छुट्याइदिने कि सिडीको भाग पहिल्यै छुट्याउँदा हामीलाई यो वाल चाहिएको छ नि यो वालसम्म छैन भनेपछि यो वाललाई कपी गरेर यो यहाँबाट लग्यो भने ठ्याक्कै छुट्टिन्छ कि यो यहाँबाट पेस्ट गरिदिनु यहाँबाट पेस्ट गरिदिनु यति भाग हो नि ऊ भएको सिडीको भाग यो हटाइदिने अब बटम बार चाहिँ हजुरको थोरली हुन्छ कि यहाँदेखि इन्डसम्म रोक्नु अर्को फिगर उहरू छ नि हजुरसँग म त्यसमा बुझाइदिन्छु ड्रइङ मैले पठाएको ड्रइङहरू एकछिन पर्खिनुहोस् है म ड्रइङ कुन चाहिँ खोल्नु भनेर भन्छु हजुरलाई ऊ आछ जयकला देवी जयसी भन्नेवाला ड्रइङ आछ आउन त आज होइन मैले त्यो फरवार्ड चाहिँ गरेर चाहिँ भेजेन म एकछिनमा गरिदिन्छु ल नाइ त्यो चाहिँ त्यो हिजो पठाएको वाला होइन त्यो पहिला पठाएको एउटा थियो तपाईँको स्क्रिन त पुरै अड्किरहेछ त नाइ अहिले मैले यहाँ अर्को त्यो फाइल खोलिरहेको छु हजुरहरूसँग छ किन जयकला देवी जयसी भन्ने ड्रइङ होइन सर तीनटा उद्धव बालाराम अनि मोडिफाइड ड्रइङ त्यो मात्रै छ तीनटा ए एकछिन मैले खेम सरलाई पठाइदिएको थिएँ कुन खेम सर कता जानु यहाँ मिल्छ नि म यही एउटा ड्रइङ पठाइदिन्छु है सबैलाई देखिन्छ कुन वाला भन्नुभएको सर तपाईँले जयकला देवी जयसी भन्ने छ हजुरहरूसँग होइन जस्तो लाग्यो
यो हजुरहरूलाई एउटा कुन पठाइदिनु भनेको छु। यो वाला दीपक तिवारी वाला छ कि छैन? छैन सर, 3टा छ हामीसँग। एउटा मोडिफाइड भन्ने छ, हजुर, अनि अर्को बलराम भन्ने छ, अनि अर्को उद्धव बहादुर। त्यो 3टा छ। ल मैले यहाँ च्याटमा पठाइदिएछु है एउटा, हेर्नु होला त। आउँदैछ त्यो। खेम सरलाई पठाइदिनु न त्यो फाइल। हुन्छ, म खेम सरलाई पठाइदिन्छु। उसमा आयो च्याट बक्समा, हेर्नु त। च्याट बक्समा हेर्नु है, छ कि छैन। त्यहाँ आएको भए सजिलै भयो। आयो सर, आयो दीपक तिवारी भन्ने हैन? हजुर, त्यो डाउनलोड गर्नु त। हजुर, डाउनलोड भयो सर। त्यो ड्रइङ खोल्नु है, म त्यो ड्रइङबाट उ गरिदिन्छु, बुझाइदिन्छु सबै। अब स्ट्रक्चर भनेको हजुर भन्नुहोस्। सर च्याट बक्समा मेरो फाइलै आएको छैन। आएको छैन? मैले खेम सरलाई पठाइदिएछु, खेम सरले पठाइदिनुहुन्छ है अहिले। ए हस् हस्। ल हेर्नु है, यहाँ यो बटम बार यस्तो हुन्छ कि यो थोरली जान्छ सबै इन्डसम्म। अनि यो चाहिँ स्टेयरकेसको भाग हो। स्टेयरकेसमा केही पनि हुँदैन नि त। देखेको छ हजुरहरुकोमा? त माउसको क्रसरले नोटिस गर्नुहोस् त, हामीलाई अलि देख्न गाह्रो हुन्छ कुन हो भनेर। यो वाला के यहाँ यो येलो कलरको छ नि जुन, यो चाहिँ बटम बार भयो कि। बटम बार सिधै जान्छ हैन, जाली जस्तो बनेर। घरमा अलिअलि देख्नुभयो होला नि, तलतिरको बार चाहिँ सिधा जाली जस्तो केही बाङ्गो नभएर क्र्याङ्क नआएर गएको हुन्छ नि। नपुग्यो भने बिचमा बरु त्यो ल्यापिङ हुन्छ हैन। अनि सिधै जान्छ कि। हामीले यहाँ ड्रइङमा देखाउन चाहिँ सिधै नै देखाउनु पर्छ, त्यो ल्यापिङ देखाउनु पर्दैन बटम बारको लागि। हैन, बटम बार केही पनि छैन, सिधै 3टा। यो खास यो सबै ड्रइङ भरि नै यसरी हुने हो हैन। यहाँ ड्रइङ भरि नै यसरी हुने हो कि यो सबै। तर यो सबै बनाउँदा ड्रइङ नराम्रो देखिन्छ नि त। त्यही भएर अनि एउटा अलिअलि मात्रै थोरै देखाइदिएको। हुन चाहिँ सबै हुने हो यो। अनि अर्को चाहिँ बटम बार त्यही बिम प्लानमा यही लाइनहरू 5-6वटा लाइन देखाइदिएपछि भइहाल्छ कि बटम बार चाहिँ।
अब हजुरहरूको आफ्नो ड्रइङमा पनि अब यस्तै बनाउन सकिन्छ नि बटम बारमा। हेर्नु है एकैचोटि दुईटा खुलेको यहाँबाट मिनिमाइज गरेर यहाँबाट यसरी अर्को खोल्न मिल्छ। कलर चेन्ज गर्नु एकछिन। यो हामीले डिनोट मात्रै गरेको हो, त्यस्तो खासै उ गर्नु पर्दैन है। यसरी दुईटै बनायो भने दुई साइडै बनाइदिनु। अब यसको डिटेलिङ चाहिँ लेख्नुपर्छ है। डिटेलिङ पनि यसको यो रड कतिको लाग्छ हैन, अनि कति एमएम स्पेसिङमा राख्ने त्यो उ गर्नुपर्छ, लेख्नुपर्छ हैन। त्यो चाहिँ हजुरको यसको सेक्सनमा हुन्छ कि सर यो जति धेरै तला भयो नि त्यति धेरै ठुलो रड त राख्नुपर्छ होला नि हैन, तलमा। हजुर तल्लो तलामा धेरै राख्नुपर्छ। ल मानौँ न यो छ नि उसको के गरे सिटिसी महल यिनीहरू छ नि सिभिल महलहरू, यिनीहरूको फर्स्ट फ्लोरमा त धेरै ठुलो रडहरू होला नि हैन सर? रड तिनीहरूको उनै कोलुमै ठुलो हुन्छ नि पहिला त। अनि तिनीहरूको 16 कि 16/20 कि 20/20 को हो सर त्यस्तो हो? त्यसमा डाइरेक्ट यति आउँछ भन्ने हुँदैन। स्ट्रक्चर डिजाइन स्यापबाट इट्यापबाट गर्नुपर्छ। अनि स्याप इट्यापले जति दिन्छ त्यो डिजाइन गर्दा त्यति नै त्यो ठ्याक्कै यति भन्ने हुँदैन तिनीहरूको घरको। सर यो अहिले हामीले गरिरहेको पहिलो तल्लाको हो? हजुर यो यी घरहरूमा जुन यो स्ट्रक्चर डिजाइन गर्न नपर्ने घरहरू छ नि, जुन हजुरले 2.5 तलासम्म बनाउन पाउनुहुन्छ नि, 2.5 तला 3 तलासम्म 1000 स्क्वायर फिट भन्दा कमको, त्यसमा चाहिँ हजुर यो 10 mm को रड हाल्दै हुन्छ के स्ल्याबमा। अनि उ पनि हजुर अब अर्को हुन्छ बटम के अरे टप बार है। टप बारमा हल्का क्र्याङ्क आउँछ नि, यो कतिमा क्र्याङ्क आउँछ भन्ने कुरा यो जुन लेन्थ छ नि 2 फिट 7 इन्च छ हैन लेन्थ। यो लेन्थ कसरी निकाल्ने एउटा सानो फर्मुला छ क्या, धेरै उ पनि छैन, अप्ठ्यारो पनि छैन, सानो फर्मुला छ। त्यो फर्मुला लगाएपछि निस्किन्छ यो कतिमा उ गर्ने भनेर। जस्तै अब यो बिम प्लानमा देखाउँछु है। हेर्नु यो कोलुम छ नि, यो कोलुम एउटा यो कोलुम हेर्नुस् हैन, अनि एउटा यो कोलुम हेर्नुस् है। यो येल्लो भित्र भएको दुईटा कोलुम हेर्नुस् त, यो दुईटा कोलुममा के फरक छ? एउटा छेउमा छ एउटा बिचमा छ। हो त्यो फरक छ भनेपछि यसले लोड तीनतिरको लोड लिनु परेको छ नि यो कोलुमले हैन। अनि यसले चाहिँ दुईतिरको मात्रै परेको छ, यता छेउतिर उ छ हैन भनेपछि। अनि हाम्रो के हुन्छ भने चाहिँ छेउतिरको क्र्याङ्क कति गर्ने भन्दा यसमा स्ल्याबमा पनि क्र्याङ्क गर्दा यो 0.5
0.15 देखि 0.2 L सम्म गर्ने के L भनेको चाहिँ यो सेन्टर लाइनको हो डिस्टेन्स यो स्ल्याबमा जति हुन्छ नि मैले भनेको थिएँ नि अस्ति नै यो एउटा स्ल्याबलाई एउटा कोलुम मान्छ भनेर यसमा पनि अब जस्तै 12 फिट छ नि 12 फिटको भन्दा पनि हजुरलाई 11 फिट 10 इन्च वालाको निकाल्न गाह्रो हुन्छ होला यस्तो भयो भने 11 फिट 9 इन्च भयो भने त 11.75 हुन्छ हैन 11 फिट 10 इन्च आयो भने पहिला 10/12 गर्नु हैन यसलाई 10/12 गरेर कति आउँछ 0.33 हैन यो भनेको चाहिँ 0.833 हो 11.833 भयो अब 11.833 भयो नि यता साइडको निकाल्नलाई 0.15 है यहाँ इन्टु 0.15 गर्दा जति आउँछ नि 1.775 हैन हो यति नै यता हुनु पर्यो के यसलाई के गर्नु भने चाहिँ यहाँबाट यहाँ सेन्टर लाइन नै आएर हुन्छ है आथे होला मेट्टी होला सायद मैले मेल पनि गरिदिएँ ग्रुपमा पनि हाल्दा छु हेर्नु होला है सबैजनाले मेलमा पनि हालिसके है मैले सेन्टर लाइन हेर्नु है यो सेन्टर लाइनबाट अघि 1 पोइन्ट कति थियो 755 थियो हैन 775 यो आथे नि L इन्टर गरेर यहाँबाट 1.775 हैन फिट इन्टर गर्नु हो नि यो लाइन आयो नि अनि अर्को यताबाट जतातिर आए पनि पछि एउटा सोझो लाइनले बनाउन सकिन्छ फेरि अझ अर्को डाइमेन्सन चाहिँ 0.15 हैन 0.25 बीचको चाहिँ 0.25 2.958 छ है 2.958 L इन्टर 2.958 है अब एउटै लाइनमा त छैन नि त यो एउटा लाइन तान्दिनु यहाँ कुनाबाट हैन एउटै लाइनमा रहेछ यसमा त अनि यो लाइनलाई 3 इन्च जति तल देखाइदिनु बाङ्गो भएर चाहिँ बाङ्गो छ यो सिधा लाइन बनाउनु छ 3 इन्च जति तल बनाएर यहाँ हल्का एंगलमा क्र्याङ्क देखाइदिनु भयो भनेपछि हामीलाई चाहिने यो साइडको लेन्थ मात्रै हो यसमा अरु केही पनि चाहिन्न यस्तै गरी नापेर यताको नि बनाउने यो बीच भागमा पर्दैन हैन अब त्यसपछि यो चाहिँ अर्को ड्रइङ यता हुन्छ है यसमा यहाँ हुन्छ यहाँ मैले यही बनाएको छु यसै गरी यसमा दुईटा राख्दै हुन्छ अनि यसमा भएपछि यसको पनि आउँछ यसमा यहाँ एउटा राख्दिनु हैन यो यसमा पर्दैन अनि पछि यहाँ हुन्छ अनि फेरि बाङ्गो पनि
के अरे भर्टिकल पनि अब 11 फिटले नापेर गर्नु होला। अब हामी स्ट्रक्चर ड्रइङमा के कुराहरू आफूसँग भएको ड्रइङमा के कुराहरू चाहिँ चेन्ज गर्न पर्दैन त्यो देखाउँछु है म। हजुर काठमाडौँ महानगरपालिकाको काम गर्दै हुनुहुन्छ, मैले हजुरको साथीलाई पठाइदिएको छु, चेन्ज गरेर पठाइदिनुहुन्छ होला, त्यो ड्रइङ खोल्छु है। सर त्यो क्याल्कुलेसन एकचोटि फेरि बुझाइदिनु। क्याल्कुलेसन यस्तो जुनबाट इन्ड भयो नि, इन्ड भएकोतिर चाहिँ 0.15 देखि 2 सम्म हुन्छ, अनि यो चाहिँ 0.25 देखि 3 सम्म हुन्छ। जति चारैतिरको कति हुन्छ? हजुर चारैतिर लिनेको कति हुन्छ? चारैतिर लिनेको यो हजुर यो सेम हुन्छ, त्यो 0.25 देखि 3 हुन्छ। ए हस्। यसमा हेर्नु हैन, हजुरलाई म भोलि साँझसम्म यो स्ट्रक्चर ड्रइङमा कुन चाहिँ चेन्ज गर्न पर्ने, कुन चाहिँ चेन्ज नगर्नु पर्ने ड्रइङ सेट उसमा बनाएर पठाइदिन्छु म, पावर पोइन्ट स्लाइड बनाएर। धेरै कुराहरू कपी गरेर राख्दै मात्रै पनि हुनेछन् कि। अनि स्ट्रक्चरमा अब हजुरले यदि टोटलै त्यो बनाएर बुझ्न थाल्नुभयो भने चाहिँ हजुरको अझ 1-1.5 हप्ता अरू जान्छ कि। अनि काम गर्दा पनि खालि त्यही चेन्ज गरेर पुग्छ, अनि धेरै किन उ गर्नु भनेर खेम सरले अरू यसको उ चाहिँ खेम सरले पनि बुझाइदिनुहुन्छ। काठमाडौँ महानगरपालिकामा यति स्ट्रक्चर ड्रइङ भएपछि नक्सा पास हुन्छ है। स्ट्रक्चर ड्रइङमा चाहिँ यति भए पुग्छ। काठमाडौँ महानगरपालिका त्यो जोरपाटी त्यतातिर नगरपालिकाहरूतिर अब हेर्नु है। अनि त्यो टप बार छ नि, टप बार यसरी पनि बनाउन मिल्छ है, क्र्याङ्क भएको देखाएर यसरी पनि बनाउन मिल्छ टप बार। कुन सजिलो लाग्छ त्यही बनाउने हो। अब चेन्ज के गर्नुपर्छ म त्यो बाहिर ल्याउँछु है। यहाँ तीन किसिमको फुटिङ देखाएको छ नि, फुटिङको सेक्सन र प्लान।
यो हामीले बनाएको हिजो बनाएको थियो नि फुटिङ प्लान, यसमा अब हजुरको यसमा 5 फिट 6 इन्च छ, यसमा 4 फिट छ हैन, एउटा मात्रै राखेर यसलाई 5 फिट लेखिदिए ऊ हुन्छ के पुग्छ। यसलाई 5 फिट लेखेपछि यसलाई पनि 5 फिट लेख्नु पर्यो हैन, अनि यही अनुसार यहाँ 1 फिट घट्छ, अनि यहाँको डाइमेन्सन 6 इन्च घट्छ, त्यति हो। सर यो यहाँनिर उ गर्छ नि एरिया निकाल्ने बेला हैन हजुर, त्यो फुटिङको हैन, त्यो h/3 र h/6 मध्ये एक्युरेसी कुनमा आउँछ? त्यो ट्रापेजोइडल रुलहरु के लाएर गर्छ नि यहाँ हजुर। ओ त्यसमा कुन गर्दा एक्युरेट आउँछ h/3 र h/6 मा? त्यो चाहिँ उसले भन्नुहुन्छ है, खेम सरले त्यो क्याल्कुलेट गर्ने, क्याल्कुलेट गरिसकेपछि कति आयो भन्ने चाहिँ यहाँ ड्रइङमा बनाउने हो। फेरि रिजोइन गर्ने होला हैन सर? हजुर हुन्छ। यसपछि अब